नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। एक दिन बादशाह अकबरले बीरबललाई प्रश्न गरेछन्, ल भन दिल्लीमा कागको संख्या कति होला? बादशाहको प्रश्न झर्न नपाउँदै बीरबलले उत्तर दिए, पृथ्वीनाथ, दिल्लीमा यतिखेर सबै काग मिलाएर 30,980 छन्। यस्तो कठिन प्रश्नको सहजै उत्तर पाएर राजा सशङ्कित हुँदै प्रश्न गर्छन्, यदि तिमीले भनेको संख्या एक मात्र तलमाथि भयो भने त्यति नै रुपियाँ दण्डित गरिनेछ। बादशाहको शङ्का निवारण गर्दै बीरबलले भने, सहरमा कागको संख्या मैले भने जति नै हो। यदि सरकारले गन्दा कम या ज्यादा भए म जिम्मेवार हुने छैन, किनभने कोही परदेश गएका भए घट्न सक्छ, कतैबाट पाहुना आएको खण्डमा बढ्न सक्छ। यदि यो दुवै नभएको स्थितिमा मेरो गन्तीमा फरक पर्दैन। बीरबलको तर्कपूर्ण उत्तरबाट राजा मौन भए। नेपालको संघीय गणतान्त्रिक व्यवस्था र बीरबलको काग गनाई ठ्याक्कै उस्तै भएको छ। नेपालको राजनीति दिल्ली, चीन, अमेरिका र युरोपका यस्तै प्रयोजनहीन काग गनेर उनीहरूको रङ खुट्याउनमै अल्मलिएको दशकौं भइसक्यो। एकाध दिन अघिकै उदाहरण हेरौँ न। भारतीय विदेश मन्त्री एस जयशङ्करको दर्शन भेटमा सबै ताती लागे। जसले त्यसको अवसर पाएनन् राष्ट्रघातको जामा पहिरिएर सराप्न उत्रिए। शासन सत्तामा आफ्नो खेलो फड्को नचल्ने भएपछि हरेक नेतामा माटोको माया थामी नसक्नु भएर उम्लिने परम्परा पुरानै हो। समकालीन नेताले भारत र चीनसँग बुझेको कूटनीतिको अन्तिम ज्ञान भनेको स्वतन्त्रता दिवसमा बाँडिने स्कुल बस, एम्बुलेन्स, एकाध छात्रवृत्ति उछिट्याएर पारिवारिक र राजनीतिक उन्नयनमा उपयोग गर्नु नै हो। यो अवसरबाट वञ्चित उत्तरको खाँडो जगाएर अर्को खरानीमा आगो उधिन्न थालेका छन्। भारत र चीनलाई डिनर बनाएपछि मात्र नेपालमा खुद्रे व्यापार चल्छ भन्ने मानसिकतामा कहिल्यै परिवर्तन आएन। हिमालसम्मको उत्तरी सीमालाई आफ्नो देशको फैलावट मान्ने जवाहरलाल नेहरू सिद्धान्त र हातका 5वटा औँला मध्ये एउटा औँला नेपाल ठान्ने माओ सेतुङको कूटनीति उनीहरूकै देशमा खोटो मोहर भइसक्दा पनि हामी भने पुछपाछ गरेर त्यसलाई शालिग्राम मानेर पुजिरहेका छौँ। उत्तर दक्षिणमा पानी पर्दा यहाँ छाता किन्नेहरूको सङ्ख्या बढ्नुको प्रयोजन पनि त्यही नै हो। खुर्सानी स्वाभाविकैले पिरो हुन्छ, चिनी गुलियो हुन्छ भन्ने को उल्लुलाई थाहा नहोला, तर यहाँको राजनीति हाँक्ने सारथीले दशकौंदेखि खुर्सानी पिरो र चिनी गुलियो भनेर भाषण गर्दा पर्र ताली पड्काइरहेको अवस्था छ। शनिबारको भोलिपल्ट आइतबार आउँछ भन्नेहरू क्रान्तिकारी दरिए। बाउ छोरा, दाजुभाइ, श्रीमान श्रीमतीले देशको कार्यकारी पद बाँडीचुँडी गरेर खाएको दृश्यलाई नेताहरूले लोकतन्त्रको सुन्दर पक्ष भनेर धुलो उडाउँदा त्यही धुलो तिलक मानेर शेरचन गर्नु आज्ञाकारी नागरिकको कर्तव्य बन्यो। सत्तारोहण हुँदा लोकतन्त्र फलेको फुलेको देख्ने सत्ताबाट झर्नासाथ लोकतन्त्रमा खग्रास ग्रहण लागेको भन्दै 52 हुनेहरूको अब्बल दर्जाका साधक भए। नेपालमा यस्तो लोकतन्त्र आयो कि चुनावमा तेस्रो स्थान प्राप्त गरेको दललाई सत्ताको चाबी दिएर पहिलो दल खजान्ची बन्न बाध्य छ। दोस्रो स्थान प्राप्त दल देश दर्शन नामको पिकनिक सिद्ध्याएर तिनै फोटो सामाजिक सञ्जालमा हालेर आत्मरतिमा व्यस्त छ। बाको तमसाले तमाम सत्ताबाट ओह्रालो लागेको एमाले अहिले 2084 सालको अनिश्चित भविष्यको हिसाब किताब कोरेर बसिरहेको छ। उसलाई यो पनि थाहा छ, बरु सर्पवाला लुडो खेलमा विजय निश्चित हुन सक्ला, तर संसदीय चुनावको प्रक्षेपण सहज छैन। भोग्दै जाँदा अब एउटा यस्तो घडी आउनेछ, सत्तालाई जागिर ठान्नेहरूले पेन्सनको सुविधा दिलाएर राजनीतिलाई विधिवत जागिरमा रूपान्तरण गर्नेछन्। नेपालको राजनीतिमा अब के हुन्छ? यही अमूर्त र त्रासदी प्रश्नको उत्तर खोज्दा खोज्दै नाति पुस्ता हजुरबामा परिणत हुँदा पनि भेउ नपाई धरतीबाट बिदा हुनेछन्। स्याल कराउने र कुखुरो कराउनेको उक्ति नै हाम्रो राजनीतिको जमिन प्रमाणित हुनु नेपालीको दुर्भाग्य, नियति दुःखद हो। हाम्रा नेता 10 गजाका पोके व्यापारी हुन्। यिनीहरू भारत, चीन, अमेरिका मात्र होइन, बोको हराम, अल कायदा, छोटा राजन, पण्डा, पादरी, लामा सबका प्रसाद भ्याइदिन्छन्। आफू प्रतिनिधित्व व्यवस्थापिका र कार्यपालिकाको गर्छन्। शक्तिशाली न्यायालय बनाउँछन्। सिंहदरबारभित्रका बडेमाका घर र दलहरू पार्टीका कार्यालयले त गुठीभन्दा माथिको हैसियत नै पाउन सकेनन्। फर्सीले चुलेसी, चुलेसीले फर्सी
जे काटे पनि आखिर मर्ने नेपालीको न्याय हो। नेपालका हरेक अङ्ग भुत्ते बनाउने रणनीतिमा प्रचण्डलाई 100% सफलता मिल्दै गएको छ। उनी त तातो ताउलोको हनबेर्न हुन्। आखिर स्वार्थ समूहले सर्वत्र बाजी मार्दै गएको छ। हिटलर, मुसोलिनी, बिन लादेन, सद्दाम हुसैनदेखि जङ्गबहादुरसम्मका पात्र कुनै दिन दाल भात डुकु पीडित थिए। यस्तै अवसरवादी र छाते च्याउ जस्तो मनोविज्ञानका मानिसहरूको भिडले उनीहरूलाई निर्दयी शासक बनायो। साँचो अर्थमा नेताहरू कार्यकर्तामाझ घोडाभन्दा अघि देखिएको बग्गी जस्ता भएका छन्। तर मुकुण्डो फेरेर अनुहार त किन फेरिन्थ्यो र? आफ्नै चेला चपेटीहरूको नजरमा उनीहरू निर्देशित रोबोट भन्दा माथि उठ्न सकेका छैनन्। बरु तिनीहरूको चरित्र दुधचोर बिरालोको जस्तो भएको छ, जसले दुध खाएको देखिँदैन तर कुटाइ खाएको सबैले देख्छन्। देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छोड्छौँ भन्छन् गृहमन्त्री नारायण काजी श्रेष्ठ। त्यो हुनका लागि सर्वप्रथम सरकार वृद्धाश्रम मुक्त हुनुपर्छ, जहाँ 70 र 75 वर्षका व्यक्ति मन्त्री र प्रधानमन्त्री छन्। राष्ट्रिय सभा, प्रतिनिधि सभा युवाहरूको हुनुपर्छ, बढीमा 58 वर्ष उमेरमा। यदि राजनीतिमा नैतिकता नामको कुनै पदार्थ जीवित हुन्थ्यो भने समकालीन राजनीतिका सारथीहरूले नाकका चालमा सत्ताको लालसा छोड्नु पर्थ्यो। अबको युग अन्त्यहीन सीमा र अन्तरिक्षमा झन्डा गाड्नु नभएर चेतन मानव मस्तिष्कको युग हो। राजनीति अविराम सेवा हो। यसले सदैव बहुआयामिक सन्तुलनको माग राख्छ। प्रकृतिले मिलाएको सन्तुलन बिगार्न खोज्नेहरू आफै खरानी हुने निश्चित छ। हेर्नुस् त, हिमाली भेगका जनता तराईमा जन्मेका बुद्धका अनुयायी छन्। तराईवासी हिमाल पर्वतमा विराजमान महादेवको पूजा आराधना गर्छन्। सत्य के हो इतिहासकार जानुन्, तर आवश्यकताका नाममा एक पेट अन्नभन्दा माथिको सपना नदेखेका नेपालीका लागि राजनीतिको अनावश्यक प्रयोग किन हुन्छ बुझि नसक्नु छ। यो यही देश हो जहाँ 2007 सालदेखि संविधान सभाको दुन्दुबी बजाइयो। यसै नाममा हजारौं मान्छे मारिए नभन्दै त्यो घडी पनि आयो, तर अपेक्षा गरे अनुसार त्यसले समाजको प्रदूषण छान्न सकेन। फलस्वरूप राजनीति धोका सिवाय केही ठरिएन। साँचो लोकतन्त्रमा कसैको मान मर्दन हुँदैन, कसैबाट हुनु हुँदैन। सबैको विचार र भावना अटाउने वातावरण नै प्रजातन्त्रको न्यूनतम आधारशिला हो। बुद्धले पनि भनेका छन्, एकदमै निन्दनीय या एकदमै प्रशंसित मानिस न उहिले थियो, न आज छ, न भोलि हुनेछ। बुद्धवाणी सम्झेर हामी उच्च नीचबाट माथि उठ्नु आवश्यक छ। त्यही भात थालमा उन्जेल भात र थालबाट झरेपछि जुठो हुन्छ। हो, जिन्दाबादका हात मुर्दाबादमा उठ्न कति पनि बेर लाग्दैन। नेपाली जनतालाई जनताको परिचयबाट नामेट गरेर दलका दलाल बनाउने प्रयास जुनसुकै दलले गर्दै आएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय पहिलाकै स्वरूपमा सरकारलाई हस्तान्तरण भइसक्यो। भैँसे पार्टीमा प्रदेश प्रमुख, सङ्घीय मन्त्री, मुख्यमन्त्रीका लागि आवास सुविधा तम तयार छन्। सिंहदरबारभित्रको सङ्घीय संसदको भवन चैत्रभित्र हस्तान्तरण हुँदैछ। सर्वोच्च अदालत निर्माणको गति उस्तै तीव्र छ। अब जनताले सेवा पाउने विकास आयोजनातर्फ फर्केर सोध्नुपर्छ। आएर गएको मेलम्ची फेरि आयो, तर कहिलेसम्म बस्छ? फास्ट ट्र्याक विकास हो कि सेनामाथि खेल्न दिएको भकुण्डो? मुगलिन नारायणगढ सडक विकास हो कि नाटकको पर्दा? जनताले कति टन धुलो खाएपछि पृथ्वी र पूर्व पश्चिम राजमार्ग बन्छ? वर्गीय विभेदको नारा लगाएर नेताहरूले स्वार्थको रोटी सेकाए। अझ त्यो भन्दा विकासमा समेत असमानताको रेखा कोरेर उनीहरूले अपराधको आयतन थप विस्तार गरे। नेपाललाई असफल राष्ट्र बनाउने डिजाइनमा मतियारको भूमिकालाई हरेक पार्टीका नेताले घोषित अघोषित शैलीमा सघाएकै छन्। यो महाअभियानलाई कसैले बोलेर सघाएका छन् भने कसैले मौन बसेर। राष्ट्र राजनीति शास्त्रले भन्छ जनता गलत हुँदैन, तर तिनै जनताले दिएको अभिमत नेताहरूको तिर्खा मेटाउन असफल भयो। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कुराकानी गरौँ रवि लामिछाने र युवराज सफलको। अभियन्ता भनिने युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्ध उजुरीको अर्को श्रृङ्खला प्रारम्भ गरेका छन्। सहकारी ठगीमा उनलाई आरोपित गर्दै उनी केही दिनदेखि उजुरी बोकेर विभिन्न सरकारी निकायमा धाउने क्रम जारी छ। सफलले
2 दिन अघि सहकारी विभागमा उजुरी दर्ता गराउन सफल भए। उक्त उजुरीमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र तत्कालीन महाप्रबन्धक लामिछानेमाथि हदैसम्मको कारबाहीको माग गरिएको छ। समाचारको हवाला दिँदै उनले बुटोलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख र पोखरा सूर्य दर्शन सहकारीबाट 30 लाख रुपियाँ गोर्खा मिडियाले लिएको उल्लेख गरेका छन्। युवराज सफल रवि विरुद्ध निरन्तर विभिन्न निकाय धाउने गरेका छन्। आखिर युवराज किन यसरी रविको पछि हात धुएर लागेका छन् त? हेरौँ यो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जति चर्चित छन् उत्तिकै विवादित पनि छन्। संचार पेसामा हुँदादेखि नै चर्चित र विवादित हुने नेता बन्दासम्म उस्तै छन्। सीधा कुरा जनतासँग कार्यक्रमबाट चर्चा कमाएका रविले संचारकर्म छोडेर विगत 2 वर्षदेखि राजनीतिमा छन्। उनले 2087 असार 7 गते रासपा घोषणा गरेका थिए। सांसद बन्न साथ रवि नागरिकता विवादमा फसे। हुन त निर्वाचन अघि नै मुख्य निर्वाचन कार्यालय चितवन 2 मा उनी विरुद्ध उजुरी परेको थियो। 2079 कार्तिक 29 गते राजकुमार पाण्डेले रविको उम्मेदवारी खारेज गर्न माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएका थिए। उजुरीमा अमेरिकाको नागरिकता नत्यागेका कारण उम्मेदवारी खारेजी हुनुपर्ने माग थियो। त्यति बेला रविले भने नागरिकताको विवाद सन् 2018 मै सल्टिएको दाबी गरेका थिए। आजभन्दा 4 वर्ष अगाडि सल्टिएको विषय हो। यो धेरै अगाडि नै समाधान भइसकेको, सबै जानकारी गराइसकेको विषय हो। त्यसकारणले उजुरी पर्नु ठुलो कुरा होइन। उजुरी परिसकेपछि त्यसलाई जवाफ दिने हो, त्यो सम्बन्धित निकायले हेर्ला नै हेर्ला। निर्वाचन अघि नै रवि विरुद्ध उजुरी परे पनि टुङ्गेन। सांसद बनेपछि त्यसैका कारण उनी विवादमा फस्न थाले। प्रतिनिधि सभा सदस्य निर्वाचित भएर संसद जाने तयारी गर्दै गर्दा उनको नागरिकताको वैधानिकतामा प्रश्न उठाउँदै 2079 मङ्सिर 28 गते सर्वोच्च अदालतको संवैधानिक इजलासमा 2 रिट दर्ता भए। अधिवक्ता द्वय रविराज बसौला र नानीबाबु खत्रुले नेपाल नागरिकता ऐन 2063 को दफा 10 को 1 अनुसार रवि नेपालको नागरिक नभएको दावी गर्दै रिट दायर गरेका थिए। 2079 माघ 13 गते तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासले उनलाई दोषी ठहर गर्यो। अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पुनः प्राप्ति नगरी खारिज भइसकेको नागरिकता प्रयोग गरेको भन्दै अदालतले रविलाई नेपाली नागरिकका रूपमा गरेका सबै कार्य अवैध हुने भन्यो। यो फैसलासँगै रविको मन्त्री तथा सांसद पद खारिज भयो। त्यस्तै उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बन्न समेत अयोग्य भए। त्यसको 2 दिनपछि अर्थात् माघ 15 गते रविले पुनः नागरिकता लिए। पुनः नागरिकता लिन साथ उनी फेरि राहदानी विवादमा तानिए। अमेरिकी नागरिक नै रहेको अवस्थामा नेपालको राहदानी लिएको भन्दै गत चैत 19 गते रवि विरुद्ध रिट निवेदन लिएर युवराज पौडेल सफल सर्वोच्च पुगेका थिए। त्यसबेलादेखि युवराज सफल रवि विरुद्ध निरन्तर विभिन्न निकाय धाउने गरेका छन्। गत वैशाख 10 गते भएको उपनिर्वाचनमा रवि चितवन 2 बाटै फेरि अत्याधिक बहुमतका साथ विजयी हुँदै सांसद बने। त्यसको 15 दिनपछि युवराज सफल रविको सांसद पद खारेजीको माग गर्दै फेरि सर्वोच्च पुगे। उनको रिटलाई सर्वोच्चको रजिस्ट्रारले वैशाख 28 गते दरपीठ गर्यो। सर्वोच्च प्रशासनको रिट दर्ता नगर्ने निर्णय विरुद्ध सफलले इजलासमा फेरि निवेदन दिए। यसरी रवि विरुद्ध अदालतमा मुद्दा दायर गरेर चर्चामा आएका युवराज सफलमाथि गत जेठ 13 गते नयाँ बानेश्वरमा कुटपिट समेत भयो। नयाँ बानेश्वरमा आयोजित भ्रष्टाचार विरुद्धको एउटा कार्यक्रममा सहभागीले सफलमाथि कुटपिट गरेका थिए। युवराज सफललाई आक्रमण गरेको आरोपमा त्यसबेला सोम शर्मा र विप्लव खड्का लगायतलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। रवि विरुद्ध श्रृङ्खलाबद्ध रूपमा मुद्दा दायर गरेपछि चर्चामा आएका सफलले फेरि उजुरीको अर्को श्रृङ्खला सुरु गरेका छन्। पछिल्लो समय रवि सहकारी ठगीमा मुछिँदै आएका छन्। त्यसैले उनी रवि विरुद्धको उजुरी बोकेर केही दिनदेखि विभिन्न सरकारी निकायमा धाउने क्रम जारी छ। सफलले केही दिन अघि सहकारी विभागमा उजुरी दर्ता गराउन सफल भएका छन्। उक्त उजुरीमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई र तत्कालीन महाप्रबन्धक लामिछानेमाथि हदैसम्मको कारबाहीको माग गरिएको छ। समाचारको हवाला दिँदै उनले बुटवलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख र पोखराको सूर्यदर्शन सहकारीबाट 30 लाख रुपैयाँ गोर्खा मिडियाले लिएको उल्लेख गरेका छन्। सहकारी ठगीमा मुछिँदै आएका रविले भने सहकारी पीडितका लागि आफू र आफ्नो सिङ्गो पार्टी लड्न तयार भएको बताउँदै आएका छन्। सहकारी ठगीमा मुछिएपछि पन्छिनका लागि रविले अनेक भाषणदेखि फेसबुकमा स्ट्याटस लेख्दै आक्रोश पोखिरहेका छन्। आफूले ठगी नगरेको भन्दै आक्रोश पोखिरहेका रविलाई यो ठगी प्रकरण गल्पासो बनिरहेको छ। यही बेला युवराज सफलले पनि रवि विरुद्ध सहकारी विभागमा उजुरी दर्ता गरेका हुन्। सहकारी प्रकरणमा रवि पनि तानिएलान् र रवि विरुद्ध युवराज सफल कहिलेसम्म लागिरहन्छन् भन्ने विषय चाहिँ प्रतीक्षाको विषय बनेको छ। अब कुराकानी गरौँ
हर्क साम्पाङ र रवि लामिछानेको। फेसबुकमा तारन्तार स्ट्याटस लेखेर चर्चामा आएका धरानका मेयर हर्क साम्पाङ पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विरुद्ध खनिएका छन्। उपमहानगरपालिकाले लगाएको पार्किङ शुल्कको विरोधमा हस्ताक्षर सङ्कलन गर्न थालेपछि रासपा विरुद्ध उनी आक्रामक भएका छन्। उनका पछिल्ला अधिकांश स्ट्याटस रासपा विरुद्ध छन्, साथै रासपा विरुद्ध आएका समाचार समेत सेयर गरिरहेका छन्। हर्कले लगाएको पार्किङ शुल्क विरुद्ध रासपाले विरोध जनाउँदै हस्ताक्षर सङ्कलन अभियान थालेको छ। ट्राफिक व्यवस्थापनका लागि पार्किङ स्थलहरू निर्धारण नीति तथा कार्यक्रम स्पष्ट नगरी ठेकेदार मार्फत शुल्क सङ्कलन गर्न थालेपछि हर्कको चौतर्फी आलोचना भइरहेको छ। हेरौँ यो रिपोर्ट। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा बालेन शाह र धरान उपमहानगरपालिकामा हर्क साम्पाङको जितले देश विदेशमा निकै ठूलो तरङ्ग ल्यायो। दुवै मेयर स्वतन्त्र लौरो चिन्हमा चुनाव लडेर स्थानीय सरकारको नेतृत्वमा पुगे। यसले देशमा वर्षौंदेखि रजगज गर्दै आएका मूलधारका भनिने राजनैतिक दलको केही हदसम्म क्रमभङ्ग भयो। स्वतन्त्र उम्मेद्वारको जित तुलनात्मक रूपमा थोरै भए पनि प्रतिबिम्बात्मक रूपमा धेरै ठूलो सन्देश दियो। स्वतन्त्रप्रति क्रेज देखेपछि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नै गठन गरे। रासोपा गत संसदीय निर्वाचनबाट देशको चौथो शक्तिको रूपमा उदायो। पार्टी खोलेको 6 महिनामै रवि उपप्रधानसहित गृहमन्त्री बने। 2079 पुस 10 गते नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा रासोपा एक राज्यमन्त्री सहित 3 मन्त्रालय लिएर सरकारमा सहभागी भएको थियो। रवि गृहमन्त्री भएपछि धरानका मेयर हर्क साम्पाङले खुशी व्यक्त गरेका थिए। रविले गृह मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै उनले फेसबुकमा लेखेका थिए, रवि लामिछाने गृहमन्त्री बन्नु भएकोमा खुशी लाग्यो है, अब केही तह लाग्नेछ होला। त्यसबेला रविले पनि हर्क र बालेनको खुलेरै प्रशंसा गर्थे। हर्कबाट सिक्नुपर्ने बाहेक केही पनि नभएको उनको भनाइ थियो। उहाँबाट सिक्नुपर्ने कुरा बाहेक केही पनि छैन, सिक्नुपर्छ धेरै नै। सलाम छ उहाँलाई। यदि राम्रो काम गर्दा त्यसको प्रचार हुन्छ भने अझै राम्रो काम गर्नुहोस्, अझै राम्रो काम गर्नुहोस् हर्कजी। मेरो त दिलो ज्यानले साथ सहयोग छ, के गर्न सक्छु। कहीँ कतै तपाईँले गर्नुभएको सत्कर्ममा यो मेरो हात काम लागेछ भने, हाम्रो साथ काम लागेछ भने भन्नुहोला। 24 घण्टा तयार छौँ। तर आलोचकको पछाडि लाग्यो, आलोचकले तपाईँलाई यो पनि सक्दैन, यो पनि सक्दैन, त्यो पनि सक्दैन भन्थे, केही गर्नै सक्दैन भन्छन् नि। त्यसो त रविले स्वतन्त्र मेयरद्वय बालेन र हर्कलाई आफ्नो पार्टीमा ल्याउने प्रयास समेत गरेका थिए। तर गत असार 7 गते पार्टी स्थापना दिवसको अवसरमा रविले बालेन र हर्कलाई जोड्ने चाहना भएको बताएका थिए। अब यो त एकदम राम्रो हुन्थ्यो, त्यसरी त्यस्तो साथीहरूलाई त्यस्तो हामीले जोड्न सके त यो त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ। अब त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यसै गरी सोचिदिनु भयो भने हामी त हाम्रो तर्फबाट त 100% हामी सकारात्मक छँदैछौँ नि। सम्बन्धका हिसाबले पनि हाम्रो एकदम सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामका हिसाबले पनि मैले त निरन्तर रूपमा उहाँहरूको कामको प्रशंसा गरेकै छु। चुनाव लड्दाखेरि सघाएदेखि अहिलेसम्म पनि निरन्तर उहाँको राम्रो कामको सघाउने काममा निरन्तरता दिएकै जस्तो लाग्छ मलाई। त्यो आफैमा एउटा राम्रो संकेत बन्न सक्यो र त्यो हुन सकेछ भने हाम्रो लागि चाहिँ त्यो खुसीको कुरा हुन्छ। तर पछिल्लो समय धरानका मेयर हर्क साम्पाङ रासोपा विरुद्ध खनिँदै आएका छन्। आफू पनि हर्कले जस्तै काम गर्ने बताउँदै आएका रविले श्रमदानबाट गत असार 4 गते आफ्नो निर्वाचन क्षेत्रमा पानी झार्न सफल भए। 7.5 किलोमिटर टाढाको खोलाबाट ल्याइएको पानीको उद्घाटनको लागि मेयर हर्कलाई बोलाएका थिए। तर कार्य व्यस्तता देखाउँदै हर्क रविको पानी उद्घाटन गर्न चितवन गएनन्। त्यसबेलादेखि नै रवि र हर्कको सम्बन्ध चिसिन थालेको थियो। पछिल्लो समय त रासोपामाथि हर्कले बारम्बार प्रहार गर्दै आएका छन्। उपमहानगरपालिकाले लगाएको पार्किङ शुल्कको विरोधमा हस्ताक्षर सङ्कलन गर्न थालेपछि रासोपा विरुद्ध उनी आक्रामक भएका हुन्। उनका पछिल्ला अधिकांश स्ट्याटस रासोपा विरुद्ध छन्। साथै रासोपा विरुद्ध आएका समाचार समेत सेयर गरिरहेका छन्। उनले लेखेका छन्, रासोपाको राष्ट्रिय अर्थनीति धरानको विकासका लागि लागू गरिएको पार्किङ शुल्क रु 10 को विरोध गर्ने, कर प्रणालीमा हस्तक्षेप गरेर विकास नीति फेल गराउने। उनले आफूले विकासको निम्ति कर उठाएको र रासोपाको आर्थिक नीति कस्तो भन्दै प्रश्न पनि गरेका थिए। उनले लेखेका छन्, रासोपाको एजेन्डा रु 10 कस्तो लाग्यो हौ? विकासको निम्ति लिएको रु 10 साह्रै ठूलो कर लाग्यो भन्छन् त। विकासको लागि अर्थनीति के रहेछ यो पार्टीको? बोल्ने होइन, काम गर्ने गर है। हर्क यतिमै रोकिएका छैनन्। रासोपाको आर्थिक नीति श्रीलङ्काको यात्रामा लैजाने मात्रै होला भन्दै टिप्पणी गरेका छन्। हर्कले लेखेका छन्, रु 10 को एजेन्डा लिएर विकासको विरोध गर्ने पार्टीले विकासको नीति के लिएको छ र? श्रीलङ्काको यात्रामा नेपाललाई लैजाने मात्रै त होला कि कसो पो? हर्कले कहानी 10 रुपैयाँ, रासोपाको कहानी 10 रुपैयाँ भन्दै गीत समेत गाएर भिडियो राखेका छन्। चुपो लागेर विकास गर, खर्चै नउठा। चुपो लागेर खुरु खुरु विकास गर, खर्चै नउठा।
कहानी 10 रुपैयाँ, कहानी 10 रुपैयाँ, कहानी 10 रुपैयाँ, कहानी 10 रुपैयाँ। आफूले लगाएको पार्किङ शुल्क विरुद्ध रासोपाले विरोध जनाउँदै हस्ताक्षर संकलन अभियान थालेको छ। ट्राफिक व्यवस्थापनका लागि पार्किङ स्थलहरू निर्धारण नीति तथा कार्यक्रम स्पष्ट नगरी ठेकेदार मार्फत शुल्क संकलन गर्न थालेपछि हर्कको चौतर्फी आलोचना भइरहेको छ। उपमहानगरपालिकाले सामाजिक सञ्जालमा सूचना प्रकाशित गरी कार्तिक 24 गतेदेखि यात्रुवाहक सार्वजनिक सफारी टेम्पो लगायत पार्किङ शुल्क लिन थालेको छ। उपमहानगरपालिकाले धरानसुरको लिङ्कटेप एन्ड को कन्स्ट्रक्सनलाई मोटरसाइकल र निजी साना र हल्का सवारी साधनको शुल्क उठाउने र मोरङको प्रिन्स निर्माण सेवालाई यात्रुवाहक सार्वजनिक यातायातका सवारी साधनहरूलाई पार्किङ शुल्क असुलीको ठेक्का दिएको छ। ठेक्कापछि धरानमा स्कुटर मोटरसाइकललाई 10 रुपैयाँ, टेम्पो निजी साना हलुका सवारीलाई 25 रुपैयाँ, सफारीलाई 30 रुपैयाँ, कार मारुति भ्यानलाई 35 रुपैयाँ, बस माइक्रोबस बुलेरो स्कर्पियोलाई 50 रुपैयाँ शुल्क लिँदै आएको छ। पार्किङ शुल्क असुल गरे तापनि सुरक्षाको जिम्मा भने असुली गर्ने ठेकेदारले नलिने सूचनामा उल्लेख छ। शुल्क दिएर पार्किङ गरिराखेको सवारी साधन हराएमा चोरी भएमा सम्बन्धित सवारी धनी नै जिम्मेवार हुने सूचनामा आएपछि रासोपाले विरोध जनाउँदै आएको छ। उसले नगरपालिकाको विरुद्धमा हस्ताक्षर संकलन सुरु गरेको छ। हस्ताक्षर संकलनका क्रममा नगर प्रहरीले केही दिन अघि हस्तक्षेप समेत गरेको थियो। हर्क साम्पाङ यसरी केही विरुद्ध खनिएको पहिलो पटक भने होइन। आफू विरुद्ध उभिने जो कोही विरुद्ध पनि यसरी नै सामाजिक सञ्जाल मार्फत उनी खनिँदै आएका छन्। धरानको मेयरमा निर्वाचित भएको पहिलो पटक काठमाडौँ आउँदा काठमाडौँ महानगरको फोहोरबारे टिप्पणी गर्दै बालेनमाथि प्रहार गरेका थिए। त्यसको जवाफ दिएपछि बालेनमाथि पनि हर्क यसरी नै खनिएका थिए। तर अहिले बालेनसँगको सम्बन्ध सुमधुर बनाइसकेका छन्। अब रासोपा विरुद्ध कहिलेसम्म खनिरहन्छन् र रवि र रासोपासँगको सम्बन्ध फेरि सुमधुर होला भन्ने हेर्न चाहिँ केही समय कुर्नै पर्छ। अब कुराकानी गरौँ सुदन किरातीको। 3 माघ 2079 मुलुकको 40औं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका भोजपुरे सांसद सुदन किरातीले पद सम्हालेको आइतबार ठिक 275 दिन पुग्यो। मिलिजुली सरकारको मन्त्री बनेको वर्ष दिन पुग्दासम्म उनी कुनै न कुनै रूपले चर्चामै छन्। पूर्व मुख्यमन्त्री एमालेका शेरधन राईलाई हराएर संसद हुँदै पहिलो पटक मन्त्रीका रूपमा सिंहदरबार छिरेका किरातीले केही उदाहरणीय सुरुवातको प्रयास त गरे तर विवाद रहित रहन सकेनन्। उसो त उनी समेत सामेल सरकारले वर्ष दिनभरि गरेका अक्सर काम अचकल्टो र विवादास्पद रहे। कसुरका धेरै जसो फाइल सत्तासँग साटिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा 45 वर्षे किरातीले पनि दीर्घकालीन प्रभाव पार्ने निर्णयहरू गर्न सकेका छैनन्। यद्यपि पद जोगाउने वा आर्थिक लालसामा उनले अपवाद बाहेक विवादास्पद र अपारदर्शी निर्णय भने गरेका छैनन्। झन्डै 11 महिनाको अवधि मन्त्री किरातीले मसिना काम गरेरै कटाएका छन्। मन्त्रीमा शपथ खाएको वर्ष दिनमा सोमबार मन्त्री किरातीले पत्रकार सम्मेलनमा प्रगतिको विवरण सुनाए। पुस्तिका नै निकालेर मन्त्री किरातीले प्रगति विवरण सुनाए पनि उनको वर्ष दिन नीतिगत सुधार भन्दा स्टनबाजीमा बितेको छ। मन्त्री किरातीका राम्रा र विवादित काम निर्णय केलाएर तयार पारिएको यो रिपोर्ट पनि हेरौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सुदन किरातीले पाएको 1 वर्ष पूरा भएको छ। पार्टी पुरानै भए पनि नयाँ अनुहार र केही गर्छु भन्ने हुटुरी भएका किराती मन्त्री बन्दा पर्यटन क्षेत्रले ठूलै फड्को मार्ने अपेक्षा गर्नु स्वाभाविक नै हो। तर उनको कार्यकाल जनअपेक्षा अनुसार बनेन। उनी कामले भन्दा धेरै विवादका कारण चर्चामा रहे। 1 वर्षको अवधिमा मन्त्री किरातीका विवादित अभिव्यक्ति, निर्णय र अक्षमता, पूर्व अर्थ राज्यमन्त्री समेत रहेका विवादास्पद छविका ल्यार्क्या लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा सिफारिस, 1 वर्षको अवधिमा 3 पटक मन्त्रालयको सचिव परिवर्तन, क्रिसमस फेस्टिभलमा क्रिस्चियन धर्म मान्दिन भन्ने संविधान विरोधी हो भन्दै उनले दिएको अभिव्यक्ति अझै पनि ताजा छ। नेपाल वायुसेवा निगमको उडान अस्तव्यस्त, एउटा विमान इजरायल र अर्को काठमाडौँमा ग्राउन्डेड। नेपाल वायुसेवा निगमको त्रिभुवन विमानस्थल सहितका ग्राउन्ड ह्यान्डलिङ खोज्ने नागरिक उड्डयन प्राधिकरणको निर्णयमा मन्त्रीको भूमिकामाथि प्रश्न। पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा योग्यता नै नपुग्ने लक्ष्मी पुनलाई नियुक्ति दिनु। पुनको नियुक्ति संसदीय समिति हुँदै अदालतसम्म पुगेको छ। लामो समयसम्म पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव नियुक्ति गर्न नसक्नु। नाथम कलेजका कार्यकारी निर्देशक नारद लुइटेललाई जिम्मेवारीबाट हटाउने खेलमा समेत मन्त्री किरातीको संलग्नता रहेको आरोप लागिरहेको छ। अरबौं लगानीमा बनेको भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय तर्फको उडानमा सुधार ल्याउन नसक्नु।
भारतसँग हवाई उडान रुट लिन पनि नेपालले सकिरहेको छैन। क्यासिनोको 3 अर्ब बढी नवीकरण शुल्क, रोयल्टी, जरिवाना र ब्याज रकम समेत उठाउन नसक्नु। यति मात्रै होइन, मन्त्री सुदन किरातीले गरेका राजनैतिक नियुक्ति पनि एकपछि अर्को गरी विवादमा परिरहेका छन्। लुम्बिनी विकास कोषको सदस्य सचिव सानुराज साक्य, कोषाध्यक्ष ढोण्डेराज भट्टराई लगायतको नियुक्ति पनि विवाद रहित रहन सकेन। यति धेरै विवादका बीच उनले आफ्नो कार्यकालको पहिलो 1 वर्ष सफल भएको दावी गर्न भने छाडेका छैनन्। कार्यभार सम्हालेको 1 वर्ष पूरा भएको अवसरमा बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री किरातीले 101 वटा राम्रा काम गरेको भन्न भ्याएका छन्। नीतिको कुराहरू छँदैछ, पर्यटन ऐन, हामीले संस्कृति ऐन लगायतका थुप्रै नीति पनि हामीले निर्माण गर्नु छ। साथसाथै त्योभन्दा पनि ठुल्ठुलो पर्यटन क्षेत्रमा साँच्चै नै फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रम सहित अब हामी यो 12 महिनादेखि उता 1 वर्षदेखि उताको काम हाम्रो उच्च स्तरीय हाम्रो काम कार्यक्रमतिर हामी प्रवेश गर्दैछौँ। यसो त उनले मन्त्रालयको नेतृत्व सम्हालेपछि पशुपति बौद्धनाथ स्वयम्भू मन्दिरमा प्रत्येक शनिबार सरसफाई अभियान चलाएर आम नेपालीको समर्थन बटुलेका पनि थिए। तर पछिल्लो समय उनको गतिविधिकै कारण जनतामाझ उनको लोकप्रियता पनि घट्दै गएको छ। प्रधानमन्त्री प्रचण्डले बारम्बार विवादमा फस्दै आएका मन्त्री किरातीलाई जिम्मेवारीबाट हटाउने तयारी नगरेका पनि होइनन्। तर उनले माफी मागेपछि प्रधानमन्त्री पछि हटेको चर्चा पनि हुने गरेको छ। आफ्नो कार्यकाल कहिलेसम्म भन्ने निश्चित नभएका मन्त्री किरातीले के अब कार्यशैली परिवर्तन गर्लान्? सुरुवातमा केही जनप्रियता कमाएका उनले अहिले गुमिरहेको जनसमर्थन पुनः बटुल्न सक्लान्? यो उनको आगामी दिनको कार्यशैलीले नै निर्धारण गर्ने देखिन्छ। अब कुराकानी गरौँ माधव नेपाल र सीके राउतको। सत्तारूढ गठबन्धनमा आबद्ध माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा सरकार छोड्नुपर्ने आवाज चर्को रूपले उठेको छ। सोमबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकमा एकीकृत समाजवादीका नेताहरूले सरकारको कार्यशैलीबारे गम्भीर प्रश्न उठाउँदै सरकार छाड्नुपर्ने राय दिए। तर अध्यक्ष लगायत कतिपय नेताहरूले भने अहिले सरकार छाड्न नहुने तर्क गरे। केही सदस्यले सरकार छाड्न नहुने बताएपछि दुवै पक्षबीच चर्का चर्किने परेको बताइन्छ। भागभण्डाकै सहारामा अस्तित्वमा रहेको नेकपा एकीकृत समाजवादीले घरिघरि सरकार छाड्ने चेतावनी दिँदै आएको छ। राष्ट्रिय दल समेत बन्न नसकेको समाजवादीले राष्ट्रिय सभाको निर्वाचनमा 2 सिट भाग पाएको छ। उता राष्ट्रिय सभा निर्वाचनको विषयलाई लिएर सीके राउतको जनमत पार्टीले पनि असन्तुष्टि जनाइरहेको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा आफूहरूलाई भागभण्डामा नपारेको भन्दै जनमत पार्टी रुष्ट बनेको। गठबन्धनको निर्णयप्रति असन्तुष्ट जनमतले लुम्बिनी र मध्य प्रदेशमा आफ्नै उम्मेद्वार समेत उठाएको छ। सत्तामा जनमत पार्टीका अध्यक्ष सीके राउत र नेकपा यसका अध्यक्ष माधव नेपालको अवस्था र रणनीति उस्तै छ। यिनीहरू सरकारलाई बोकी पनि रहन्छन् र टोकी पनि रहन्छन्। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्रीमा नियुक्त भएपछि पहिलो पटक संसदमा विश्वासको मत लिँदा पुष्पकमल दाहाल प्रचण्डलाई करिब 100% सांसदको साथ रह्यो। सो बेला संसदमा प्रतिनिधित्व गर्ने 10 वटा दलसहित स्वतन्त्र सांसदहरूले समेत प्रधानमन्त्रीलाई मत दिए। एमालेको प्रमुख सहयोगमा प्रधानमन्त्री बनेका प्रचण्डलाई कांग्रेसले पनि समर्थन गर्यो। त्यसपछि संसदको प्रमुख प्रतिपक्षी दल को भन्ने विषयले पनि चर्चा समेत पायो। पहिलो पटक प्रचण्डले विश्वासको मत लिँदा नेमकिपा र राष्ट्रिय जनमोर्चाले मात्रै विश्वासको मत दिएनन्। राजनीतिको अनौठो मोडमा प्रधानमन्त्रीले अभूतपूर्व 79.25% मत प्राप्त गरे। आफ्नै स्वार्थको दाउमा प्रधानमन्त्रीलाई मत हालेका दलहरू राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा छुट्टिए। मुख्यतः राष्ट्रपति निर्वाचनको विषयमा माओवादीको साथ नपाएपछि एमाले सरकारबाट बाहिरियो। उसले प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन समेत फिर्ता लियो। तर बाँकी दलहरूले भने प्रधानमन्त्रीलाई समर्थन कायम राखिरहे, जसमा सरकारसँग असन्तुष्ट नेकपा एकीकृत समाजवादी तथा जनमत पार्टीले समेत प्रचण्डलाई समर्थन गरे। जबकि यी दुवै दलहरू सरकारसँग सुरुबाटै रुष्ट बन्दै आइरहेका थिए। कहिलेसम्म प्रचण्डलाई थेग्ने हो थाहा छैन, राष्ट्रपतिको चुनावसम्म थेग्ने स्थिति बन्ला। तर त्योभन्दा पहिले नै हामी देखिरहेका छौँ खटपट सुरु भइसकेको छ। खटपट सुरु भइसकेको छ। यो तरल राजनीतिक अवस्था कहिलेसम्म कायम रहने हो यसै भन्न सक्ने अवस्था छैन। यो राष्ट्रिय सहमति भनेको तपाईहरु कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको हो? पुरै मधेसी र थारू समुदाय, पुरा जसपा लोसपा जनमत र नागरिक मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर तपाईहरुले मधेसी र थारू विहीन राष्ट्रिय सहमतिको कुरा गर्नु भएको हो कि त्यो चाहिँ स्पष्ट पार्नु पर्यो तपाईका दलहरुले।
प्रचण्ड नेतृत्वको सरकारबाट एमाले बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डले पुनः दोस्रो पटक संसदबाट विश्वासको मत लिनुपर्ने अवस्था आयो। सो निर्वाचनमा पनि नेकपा एकीकृत समाजवादी र जनमत पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिए। सरकारमाथि आलोचना गर्दै आएका उनीहरूले समर्थन दिन पनि छाडेनन्। सरकारमा भाग पनि दाबी गरिरहे। सरकार गठनको प्रारम्भमै 2 मन्त्रालय मागेको जनमतले उद्योग मन्त्रालय इच्छाएको थियो, तर भागबन्दाका क्रममा जनमतलाई खानेपानी मन्त्रालय पर्यो। तर उसले सो मन्त्रालय अस्वीकार गर्दै लिएको अवस्थामा थप अर्को मन्त्रालय पनि चाहिने अडान राख्यो, तर प्रचण्ड यसमा तयार भएनन्। पछि केही समय जनमतले अब्दुल खानलाई मन्त्रालय पठायो, तर उनले केही दिनमै राजीनामा दिए। अहिले पनि जनमतले सरकारमा सहभागिता जनाइरहेको छ। जनमतबाट अनिता देवी शाह संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारीमा छिन्। यद्यपि उसले सत्ता गठबन्धनसँग असन्तुष्टि जनाइराखेको छ। राष्ट्रिय सभा निर्वाचनको विषयलाई लिएर जनमतले असन्तुष्टि जनाइरहेको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा आफूहरूलाई भागबन्दा नपरेको भन्दै जनमत पनि रुष्ट बनेको छ। गाउँघरतिर मान्छेले माछा मासु बाँड्दा पनि तपाईँले देख्नुभयो होला, पढे लेखेका मान्छे हुँदैनन्, त्यही पनि तिनले मासुको भागबन्डा ल्याउँदाखेरि त्यसमा कम भयो है, यसमा हालिदेऊ भनेर भनिराखेका हुन्छन्। साना साना माछाको त्यो बाँड्दा पनि त्यही भनिराखेका हुन्। त्यो भन्दाखेरि उनीहरूमा पनि भले तिनीहरू गाउँका मान्छेहरू पढे लेखेका नहुन्, तर उनीहरूमा पनि एउटा सेन्स अफ जस्टिस हुन्छ कि कसैको भागमा कम नपरोस्, सबैलाई न्याय मिलोस्, उचित तरिकाले भागबन्डा होस् भनेर त्यो सेन्स अफ जस्टिस त्यहाँ पनि हुन्छ। तर यहाँ देश चलाउने यत्रा ठुला ठुला मान्छेहरू छन्, ठुला ठुला नेताहरू छन्, पूर्व प्रधानमन्त्रीहरू हुँदाखेरि उनीहरूमा पनि त्यो अलिकति पनि सेन्स अफ जस्टिस नदेखिने, अनि जसरी पनि अर्काको भागबन्डा खोसेर कसरी खान पाइन्छ त्यो प्रवृत्ति देखिँदाखेरि यो पक्कै पनि नेतृत्वमा हुनुपर्ने गुण चाहिँ होइन भनेर मैले त्यति बेला पनि राखेको थिएँ। यति यसका बावजुद पनि हामीले पाएनौँ, केही छैन, अब पाएनौँ भनेपछि त्यसमा धेरै गुनासो गर्ने ठाउँ भएन। गठबन्धनको निर्णयप्रति असन्तुष्ट जनमतले लुम्बिनी र मध्य प्रदेशमा आफ्नै उम्मेद्वार समेत उठाएको छ। यसबाहेक अन्य प्रदेशमा भने उसले गठबन्धनलाई नै समर्थन गर्ने जनाएको छ। उता नेकपा एकीकृत समाजवादीले पनि सत्तामा रहिरहने तर सरकारलाई गिजोल्न नछोड्ने रणनीति लिएको छ। भागबन्दाकै सहारामा अस्तित्वमा रहेको नेकपा एकीकृत समाजवादीले खरिखरि सरकार छाड्ने चेतावनी दिँदै आएको छ। राष्ट्रिय दल समेत बन्न नसकेको समाजवादीले राष्ट्रिय सभाको निर्वाचनमा 2 सिट पाएको छ। यद्यपि उसले सरकारप्रति असन्तुष्ट भने जनाउन छाडेको छैन। सोमबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकमा एकीकृत समाजवादीका नेताहरूले सरकारको कार्यशैलीबारे गम्भीर प्रश्न उठाउँदै सरकार छाड्नुपर्ने राय दिए। तर नेकपा यसको यो औपचारिक धारणा भने बन्न सकेको छैन। पार्टीका नेताहरूले सरकारलाई समर्थन फिर्ता दिने धम्की दिन्छन्, तर वास्तवमा भने उनीहरूले समर्थन फिर्ता लिने अवस्था छैन, किनकि नेकपा यसले राष्ट्रिय सभामा आफ्नो स्थान सुरक्षित गर्न एमालेलाई सहभागी गराउने विषयमा अब्जेक्सन गर्यो। उसैको अब्जेक्सनले एमाले ब्याक बनेको हो। अर्कोतर्फ यदि गठबन्धन र सरकारबाट बाहिरी नेकपा यसको बाहिरी अस्तित्व समेत संकटमा पर्नेछ। ऊ तत्काल न एमालेसँग सहकार्य गर्न सक्छ, न त उसको आफ्नो अस्तित्वमै रहन सक्ने हैसियत छ। नेकपा यसले सरकारमा उपस्थिति जनाइरहन, सरकारमा रहिरहने र सरकारलाई पनि विरोध गरिरहने रणनीति लिएको हो। प्रधानमन्त्री प्रचण्ड माधवको यही चाललाई बुझेर पछिल्लो समय भने केही आक्रमक बन्ने गरेका छन्। प्रचण्डले नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूको पर्फर्मेन्सलाई लिएर पनि असन्तुष्टि जनाउँदै आएका छन्। उनले केही दिन अघि मात्रै माधव नेपाललाई टेलिफोन गरेर यातायात मन्त्री प्रकाश ज्वालालाई फिर्ता बोलाउन आग्रह गरे, तर माधवले प्रचण्डको अनुरोधलाई अस्वीकार गरेका थिए। सत्तामा जनमत पार्टीका अध्यक्ष सीके राउत र नेकपा यसका अध्यक्ष माधव नेपालको यो रणनीति उस्तै छ। उनीहरूको यो रणनीति कहिलेसम्म टिक्छ त्यो भने हेर्न बाँकी छ। अब कार्यक्रमको अन्त्यमा कुराकानी गरौँ रासपाको। अहिले उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रति केन्द्रीय तहमा सदन, सडक, बौद्धिक वृत्त, नागरिक समाज हुँदै भुइँ तह जनआकर्षण र उभारको गति तीव्र देखिन्छ। कङ्ग्रेस कम्युनिस्ट पार्टीहरू जुन सामाजिक, राजनीतिक र ऐतिहासिकताका बीच जसरी जन्म भए पनि नयाँ युग र कार्यभार बोक्न ऐतिहासिक आवश्यकताको बोध गरेर नयाँ पार्टी निर्माण भएको आभास दिएको छ। पार्टी निर्माणको छोटो समयमा रासपाप्रति लाखौंको जनमत आकर्षित भएको छ। चौथो ठुलो पार्टीको रूपमा दर्ज भएको छ। 21 जना सांसदहरू सहित संसदमा प्रभावकारी उपस्थिति पनि छ। जनताको आकर्षणलाई बुझेको रासपाले मिसन 84 सुरु भएको बताउँदै देशभरका निर्माणाधीन आयोजनामा भएका ढिलाइप्रति खबरदारीको सुरुवात गरेको छ। पार्टीका अध्यक्ष रवि लामिछानेले रासपाका 21 जना सांसदले अब देशैभरिका आयोजनामा दबाव स्वरूप पैदल यात्रा गर्ने घोषणा गरेका छन्। हेरौँ यो रिपोर्ट।
2 हप्ता अगाडि रासोपा सभापति रवि लामिछाने नारायणगढ बुटवल सडक खण्डमा पैदल यात्रा गरे। रविले पुस 9, 10 र 11 गते नारायणघाट बुटवल खण्ड अन्तर्गत 113 किलोमिटर सडकमा पैदल यात्रा गरेका थिए। पूर्वी नवलपरासीको नारायणगढ बुटवल सडक खण्ड विस्तारको कामलाई तीव्रता दिन सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुरु गरेको पैदल यात्रा बुटवल पुगेर समापन भएको थियो। पैदल यात्राको समापनमा बोल्दै लामिछानेले बिना पैसा कसैले काम गर्न नसक्ने भन्दै गरेको कामको भुक्तानी नपाएका कारण पनि काममा ढिलाइ भएकाले सरकारले ठेकेदारलाई तत्काल भुक्तानी दिनुपर्ने बताएका थिए। रासोपाले नेपाली जनताको दुःख हटाउने लक्ष्य लिएको भन्दै सबै सरकारवालालाई एकै ठाउँ राखेर छलफल गराउने तयारी गरेको समेत उनले बताएका थिए। यो अभियानसँगै रासोपाको मिसन 80 सुरु भएको बताउँदै देशभरका निर्माणाधीन आयोजनामा भएको ढिलाइप्रति खबरदारीको सुरुवात भएको उनको भनाइ थियो। सम्पूर्ण सरकारी झमेलाहरूलाई समाप्त गरिदिएपछि अनि त्यसपछि निर्माण कम्पनीले अथवा कुनै अर्कोले त्यसलाई गलत गरेछ भने त्यहाँ हामीले प्रश्न उठाउने ठाउँ हुन्छ, हामी समितिमा बोलाउन सक्छौँ नि त। तर सरकारी समन्वय गर्दै नगर्ने अनि यो बिचमा चलखेल गर्ने ठाउँहरू दिने अनि आम नागरिकले कसलाई गाली गर्ने, कुन निकायलाई गाली गर्ने, सरकारलाई गाली गर्ने कि ठेकेदार कम्पनीलाई गाली गर्ने कि? त्यसकारणले हामी यो कम्पनी, यसका काम गर्ने मान्छेहरू, यी सबैजनाको सरोकार एक ठाउँमा आओस् र यस चाँडै सम्पन्न भएर आम नागरिकले सुख पाउन् भन्ने उद्देश्यका लागि काम गरिरहेका छौँ। सोही भनालाई सार्थकता दिँदै रविले शनिबार रासोपाका 21 जना सांसदले अब देशैभरिका आयोजनाहरूमा दबाव स्वरूप पैदल यात्रा गर्ने घोषणा गरेका छन्। बृहत रूपमा अलपत्र विकास आयोजनाको पैदल यात्रा गरेर सरकारलाई दबाव दिने उनले बताएका हुन्। पार्टीको माघ 3 गते बस्ने केन्द्रीय समितिको बैठकले यसको विस्तृत कार्ययोजना पारित गर्ने बताइएको छ। लामो समयदेखि अलपत्र र नागरिकले शास्ति बेहोरिरहेका विकास आयोजनालाई प्राथमिकतामा राखेर पदयात्रा गरिनेछ। अब 21 जना सांसदले अलपत्र विकास आयोजनाहरू पूरा गर्न दबाब दिने पैदल यात्राको अगुवाई गर्ने उद्घोष सभापति लामिछानेले गरिसकेका छन्। केही हप्ता अगाडि हामीले एउटा दबाब यात्रा सुरु गर्यौं। देशका सडकहरू, आयोजनाहरू एउटा पुस्ता, दुईटा पुस्ता सकिदासम्म पनि नबन्ने र नारकीय जीवन बाँच्न बाध्य बनाउने को हो के 21औं शताब्दीमा आज संसार धरतीको आविष्कार सकेर अन्तरिक्षमा प्रवेश गरिसक्दा पनि हामी एउटा बाटोको लागि रुने, पानीका लागि रुने, बिजुलीका लागि रुने, इन्टरनेटका लागि रुने, धारोमा टुटी हाल्देऊ भनेर प्रधानमन्त्रीसँग ज्ञापन पत्र पुर्याउन जान पर्ने हामी त्यो ढुङ्गे युगमा बाँच्ने मानिस हामीलाई त्यो विवश किन पारिएको छ? हामी त्यसमा काम गर्न चाहन्छौँ। हामी ठुला राजनीतिक गफ हामीलाई आउँदैन, हामीले जानेकै छैन। तिमीहरूले राजनीति जानेका छैनन् भनेको छन् नि, जान्नु पनि छैन। तपाईँहरूकै पेवा खानुस्, लै पनि जानुस् तपाईँहरूसँगै। त्यो राजनीति तपाईँको पुस्तासँगै सकियोस् कामना छ हाम्रो। तर जनताले बाटो किन पाएनन्? जनताले पानी किन पाएनन्? आज पनि पानी ल्याउँदा गर्वको महसुस गर्नुपर्छ। आज पनि बाटो भन्दा एउटा चिल्लो बाटो भाइरल हुन्छ यो देशमा। कहाँ छौँ हामी? बाटो राम्रो बन्यो भने त्यो बाटो भाइरल हुन्छ अरे। आफ्नो अधिकारलाई माग बनाएर माग्नुपर्ने, माग्ने बनाएका छन् हामीलाई। बस त्यो तीजको अन्त्य गर्न खोजेका हामी। अलपत्र आयोजना चयनका लागि रासोपाका सांसदकै नेतृत्वमा रहेका पूर्वाधार विभागले काम गरिरहेको छ। उक्त विभागले अध्ययन गरेर कुन कुन आयोजना देखाउँछन् त्यहाँ पैदल यात्रा मार्फत दबाव सृजना गर्ने रासोपाले बताएको छ। यसमा सरकारले निर्धारण गरेको राष्ट्रिय गौरवका आयोजना पनि हुन सक्छन् भने अरू साना ठुला र राष्ट्रिय महत्त्वका आयोजना पनि पर्न सक्ने बताएको छ। यद्यपि रासोपाले आयोजना गरेको नारायणगढ बुटवल पदयात्रालाई आम रूपमा समर्थनसँगै विरोध पनि भएको थियो। रासोपाले गर्दै आएको स्टन्टबाजीको अर्को स्वरूप भएको भन्दै कतिपयले यसलाई विरोध समेत गरेका थिए। यद्यपि यसले आयोजना निर्माणका लागि दबाब दिनुका साथै रासोपाको मिसन 2084 मा समेत सहयोग गरेको रासोपाका नेताहरूले दाबी गरेका थिए। नारायणगढ बुटवल सडक खण्डको हकमा ठेकेदारले म्याद अवधिभर निर्माण पूरा नगरेपछि त्यस क्षेत्रका नागरिकले पाउनुसम्म शास्ति पाएका थिए। त्यस क्षेत्र भएर यात्रा गर्ने नागरिकले गुनासो गरेपछि निर्माण पूरा गर्न दबाब दिने ध्येयले पैदल यात्रा गरिएको रासोपाले बताएको थियो। तर त्यो पैदल यात्रा ओझेल पार्ने सरी सहकारी अपचलनमा आफूलाई मुच्न खोजिएको सभापति लामिछानेले दुखेसो पोखेका थिए। अब रासोपाले आयोजना गर्ने आगामी पैदल यात्राको मोडेल कस्तो हुने र कहिलेबाट आयोजना हुने भन्नेमा आम चासो छ। तर दबाब दिएर मात्र आयोजना निर्माण समयमै सम्पन्न हुने हो त भन्ने प्रश्न भने रासोपा सामु रहेकै छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।